मेरो जिपे त कस्तो राम्रो थियो, त्यही पनि युएसको भिजा लागेन। छ्या, युएसको भिजा त साँच्चै भाग्यमै भर पर्छ कि क्या भन्ने कन्फ्युजन भएको छ भने आइएम हियर टु क्लियर कन्फ्युजन। बिकज हामीले कहिलेकाहीँ के देख्छौँ भन्दाखेरि विद्यार्थीको एकाडेमिक्स यानि कि विद्यार्थीको जिपिए साथसाथै इङ्ग्लिस प्रोफेसरसिप टेस्ट र एसिड टेस्टको राम्रो हुँदाहुँदा पनि विद्यार्थीको भिजा रिजेक्ट भएको देख्न सकिन्छ। र यो हुने रिजन के हुनसक्छ भन्दाखेरि हामी जन्मेको युनिभर्सिटी र हाम्रो ब्याकग्राउन्ड म्याच भएन भने भिजा रिजेक्टको चान्स अलिकति हाई हुन्छ। स्पेसली नेपालमा हामीले के देख्न सकिन्छ भन्दाखेरि विद्यार्थीहरू साथीभाइको लैलीमा लागेर उसले रोजेको युनिभर्सिटी अथवा मेरो रिलेटिभ्स यो स्टेटमा हुनुहुन्छ म त्यही स्टेटमा जान चाहन्छु भनेर रिसर्च नगरिकन युनिभर्सिटी पिक गर्दा फेरि कहिलेकाहीँ अलिकति जिपिए राम्रो भएको विद्यार्थी ओभर क्वालिफाइड देख्न सकिन्छ, जसमा चाहिँ विद्यार्थीको ल्याक अफ रिसर्चले गर्दा फेरि भिजा रिजेक्टको चान्स हाई हुन्छ। बिकज द स्पेसिफिक इन्डिभिजुअल द स्टुडेन्ट इज ओभर क्वालिफाइड फर द्याट युनिभर्सिटी। अनि भिजा अफिसरको भ्यू पोइन्ट के हुन्छ भन्दाखेरि विद्यार्थीले रिसर्च नगरिकन युनिभर्सिटी फाइनलाइज गरेको रहेछ र ऊ ओभर क्वालिफाइड छ, यानि कि उसले अझै राम्रो युनिभर्सिटीको अप्सन्स पाउन सक्थ्यो भन्ने देखिन्छ र भिजाको रिजेक्सनको चान्स अलिकति हाई हुन्छ। सो हजुरलाई आफूले रोजेको युनिभर्सिटी मेरो लागि फिट हुन्छ कि हुँदैन, अथवा मैले सर्ट लिस्ट गरेको युनिभर्सिटीमा एप्लाई गर्दा फेरि भिजाको चान्सेस छ कि छैन, अथवा म यो युनिभर्सिटीमा फिट हुन्छु कि हुँदैन भन्ने कुरा जानकारी लिनु मन छ भने प्लिज भिजिट केआइसी, जहाँ चाहिँ हामीले हजुरको प्रोफाइललाई खिलाएर हजुरलाई फिट हुने युनिभर्सिटीको अप्सन दिन्छौँ र साथसाथै हजुरले आफै सर्ट लिस्ट गरेको युनिभर्सिटीमा जेन्युन काउन्सिलिङ गरेर हजुरको प्रोफाइल फिट हुन्छ भने यस अथवा फिट हुँदैन भने नो भन्ने चाहिँ काउन्सिलिङ दिन्छु। त्यस कारणले गर्दाखेरि प्लिज भिजिट केआइसी इफ यु वान्ट टु गेट जेन्युन काउन्सिलिङ एन्ड गेट टु नो द युनिभर्सिटी एन्ड यु वान्ट टु नो इफ द्याट युनिभर्सिटी फिट्स यु अर नट। सो सी यु एट केआइसी। KIC, KIC, Canada, Australia, हुन्छ बेलायतमी।